हेलो एभ्रियन्स आज हामी चाहिँ जियोमेट्रिक डिजाइन अफ हिल रोड भनेको के हो पहिला बुझौँ। हिल रोड भनेको चाहिँ यसको क्रस स्लोप धेरै हुन्छ अथवा क्रस स्लोप कति हुन्छ भन्दाखेरि यसको क्रस स्लोप चाहिँ अबाउट 10 to 25 जति हुन्छ हैन। रोलिङ अथवा माउन्टेनियस ट्रेन भनौँ त्यति जति हामी चाहिँ कन्सिडर गर्न सक्छौँ। र हामी यसमा एउटा इम्पोर्टेन्ट टपिक कुन छ भन्दाखेरि हेयर पिन बेन्ड छ, यसको डिजाइन र यसको डेरिभेसन कसरी गर्न सकिन्छ हामी आज हेर्नेछौँ यो लेक्चरमा। यसमा के हुन्छ भन्दाखेरि चाहिँ जब यो चाहिँ हाम्रो चाहिँ हिल छ हैन, हिल लक छ। अब चाहिँ हामीले चाहिँ हाइवेलाई चाहिँ यो टप लेभलमा लग्नु छ भने यो ठाउँबाट लग्दाखेरि हामीले यसरी टर्निङहरू दिँदाखेरि के हुन्छ भन्दाखेरि यो ठाउँमा चाहिँ हाम्रो के हुन्छ, डिफ्रेन्ट टाइपका रकहरू हामी चाहिँ इन्काउन्टर गर्न सक्छौँ, डिप गर्जेसहरू इन्काउन्टर गर्न सक्छौँ। अर्को कुरा के हुन्छ भन्दाखेरि स्टिप एसेन्डहरू हुन सक्छ। यस्तो कन्डिसनमा चाहिँ हाम्रो डिप भ्यालीहरू यस्तो भ्यालीहरू हुन सक्छ। जसको कारणले हाम्रो चाहिँ हाइवेको कस्ट चाहिँ धेरै हुन्छ क्या, हाइवेको कस्ट पनि हुन्छ, लेन्थ पनि हुन्छ। यस्तो कन्डिसनमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले चाहिँ अब चाहिँ हाइवेलाई चाहिँ यता नलगेर चाहिँ हामीले के गर्छौँ, यो ठाउँबाटै हामीले चाहिँ यसरी बेन्ड गर्छौँ। यसरी बेन्ड गरेर हामी चाहिँ यो टपसम्म पुगाउने काम गर्छौँ। हो यसलाई चाहिँ हामी चाहिँ किन यो राउन्ड अफ गर्छौँ, यसलाई चाहिँ हामी चाहिँ हेयर पिन बेन्ड भन्छौँ है। अब चाहिँ हेयर पिन बेन्डको हाम्रो चाहिँ एकोर्डिङ टु द नेपाल रोड स्ट्यान्डर्ड 2070 र हाम्रो चाहिँ रुरल रोड 2071 अनुसार के छ भन्दाखेरि चाहिँ मिनिमम डिजाइन स्पिड चाहिँ यसमा चाहिँ कति हुनुपर्छ भन्दाखेरि यो हिल रोडमा चाहिँ के हुन्छ 20 kmph। यसको मिनिमम रेडियस अफ कर्भ चाहिँ 15 मिटर र मिनिमम लेन्थ अफ ट्रान्जिसन कर्भ चाहिँ 15 मिटर हुनुपर्छ र यसको लङ्गिट्युडनल ग्रेडियन्ट 4% र सुपर इभ्युलेसन चाहिँ 10% हुनुपर्छ र मिनिमम डिस्टेन्स बिट्विन टु कन्सिक्युटिभ कर्भ भनेको दुईटा चाहिँ हेयरपिन बेन्ड छ भने हाम्रो 60 मिटर भन्दा यसमा चाहिँ के हुन्छ, यो 60 मिटरमा चाहिँ सर्कुलर कर्भ प्लस ट्रान्जिसन कर्भलाई एक्सक्लुड गरेर त्यहाँदेखि त्यहाँसम्मको अर्कोसम्मको डिस्टेन्ससम्मलाई 60 मिटर कन्सिडर गर्न सकिन्छ हैन। जस्तै हामीले यो फिगरमा हेरौँ, यो हेयरपिन बेन्ड हो हैन, यो सिमेट्रिकल छ हैन, यो एक्सिसमा सिमेट्रिकल छ। अब चाहिँ यो भनेको रिभर्स कर्भ हो, यो रिभर्स कर्भ हो है। अब यो भनेको चाहिँ सर्कुलर कर्भ हो है, यो रिभर्स कर्भ हो। यो सर्कुलर यो भनेको कुनै एउटा लेन्थ हो, द्याट इज कल्ड ट्रान्जिसन कर्भ अथवा टेन्जेन्ट लेन्थ अथवा ट्रान्जिसन कर्भ लेन्थ। अब यहाँदेखि चाहिँ यो अर्को यहाँ कुनै एउटा अर्को हेयरपिन बेन्ड आउला, त्यहाँसम्मको डिस्टेन्स चाहिँ 60 मिटर हुनुपर्छ। यो रोड चाहिँ यसरी गइरहेछ हैन, यसरी गइरहेछ है। यसलाई चाहिँ हेयरपिन बेन्ड भन्छ। यस्तो किसिमको हुन्छ है। यसको हामी डेरिभेसन गर्नेछौँ। जस्तै यो हामीले चाहिँ यहाँ निकालेको छौँ, यो चाहिँ धेरै हुन्छ, यो मैले चाहिँ थोरै बनाएको छु है। यो चाहिँ रिभर्स कर्भ हो है, रिभर्स कर्भ हो, यताबाट आइरहेछ। यो सिआर हामी थोरै बनाएको छौँ। यो भनेको ट्रान्जिसन लेन्थ हो है, ट्रान्जिसन लेन्थ हो। यो रिभर्स कर्भको लेन्थ चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ यो टेन्जेन्ट छ। कस्तो भन्दाखेरि चाहिँ यो भनेको रिभर्स कर्भको रेडियस हो, यो भनेको डिफ्लेक्सन एंगल हो। दुईटा जस्तो यो टेन्जेन्ट छ भने यसको डिफ्लेक्सन एंगल बीटा हो। यो सेन्टरमा चाहिँ इक्विटी एंगल हो है, यहाँबाट इक्वल, यो चाहिँ सिमेट्रिक भएको कारणले गर्दाखेरि हामी चाहिँ इक्विटी एंगल अल्फा छ। अब यो 90 छ, यो भनेको चाहिँ यहाँदेखि यो रेडियसमा यहाँबाट रेडियस तानेपछि हाम्रो चाहिँ यो 90 भयो, यो 90 माइनस थीटा भयो, यो गामा भयो। यो चाहिँ यो सर्कुलर कर्भले सप्टेन्ड गरेको एंगल चाहिँ गामा भयो सेन्टरमा, यो चाहिँ सेन्टर ओ भयो हैन। सिमिलरली सेम साइडमा छ है। यो भनेको सेन्टर लाइन हो दुईटै हैन। यसमा के हुन्छ भन्दाखेरि यो बीटा भयो। यहाँ हेर्नु होला, जस्तै यो कर्भ छ, यो कर्भ छ, यो कर्भ छ भनेपछि यसको यो सेन्टरमा के हुन्छ, यसको सेन्टरमा चाहिँ यो एंगल भनेको यो टेन्जेन्ट लेन्थ कति हुन्छ, टेन्जेन्ट लेन्थ भनेको चाहिँ यो हुन्छ। यो टेन्जेन्ट लेन्थ भनेको चाहिँ कति हुन्छ, r10 थीटा अथवा डेल्टा बाई 2 अथवा समथिङ बाई 2 हुन्छ हो। त्यस्तै चाहिँ हामी चाहिँ यहाँ हेर्छौँ हैन। अब फिगर सोच द सिमेट्रिकल हेयरपिन बेन्ड कन्सिडर मेन कर्भ भनेको चाहिँ यो भयो है, मेन कर्भ भनेको, अथवा यहाँ चाहिँ मेन कर्भ चाहिँ यो भयो, मेन कर्भ यो भयो। यो रोडमा चाहिँ यो भनेको रिभर्स कर्भ हो। यसको लेन्थ चाहिँ यो रिभर्स कर्भको कर्भ लेन्थ चाहिँ सीआर छ, यसको चाहिँ सी छ। यसको रेडियस चाहिँ यो रिभर्स कर्भको चाहिँ रेडियस कति छ, यो भनेको आर होला है। यसले सब्टेन्ड गर्ने एंगल सेन्टरमा भनेको थीटा भयो। यसको टेन्जेन्ट लेन्थ भनेको यहाँबाट यो टेन्जेन्ट लेन्थ भनेको चाहिँ r10
बीटा बाई 2 हुन्छ है, R10 बीटा बाई 2 हुन्छ। त्यसपछि हाम्रो के हुन्छ भन्दाखेरि यहाँ दुईटा रिभर्स कप हुन्छ एउटा हेयरपिन बेन्डमा। त्यसपछि के हुन्छ यो गरिसकेपछि हाम्रो चाहिँ आर भनेको चाहिँ सर्कुलर कपको हो, यो स्मल आर भनेको चाहिँ रिभर्स कपको हो, एम भनेको ट्रान्जिसन लेन्थ हो, द्याट इज द ट्रान्जिसन कप भनेको है, द्याट इज ट्रान्जिसन लेन्थ हो। त्यसरी हामीले यो फिगरबाट के हेर्न सक्छौँ भन्दाखेरि अब चाहिँ के भयो भन्दाखेरि टेन्जेन्ट लेन्थ अफ रिभर्स कप भनेको टीको R10 बीटा बाई 2 हो, बीटा भनेको डिफ्लेक्सन एङ्गल हो है। त्यसपछि हाम्रो चाहिँ अब एबी भनेको चाहिँ द डिस्टेन्स फ्रम द एपेक्स अफ रिभर्स कप टु द पोइन्ट अफ कमेन्समेन्ट अफ मेन कप गिभन बाई एयर। यो भनेको एपेक्स पोइन्ट हो, जस्तो यहाँ हेऱ्यो देखिरहेको छैन है, यो भनेको एपेक्स पोइन्ट हो है। यो टेन्जेन्ट र यो टेन्जेन्टको कट अफ भनेको एपेक्स पोइन्ट हो, यहाँनिर छ डी पोइन्ट र ए पोइन्ट, योदेखि यहाँसम्मको यो कम्पेन्समेन्ट पोइन्ट हो, इनिसियल टेन्जेन्ट पोइन्ट अफ द मेन कम्प भनेको चाहिँ कम्पेन्समेन्ट पोइन्ट, यो भनेको एबी हो। यो भनेको यहाँसम्म चाहिँ यो ट्रान्जिसन लेन्थ छ, यो भनेको यता यसको सेन्टर यहाँसम्म भनेको यो चाहिँ R10 थीटा अथवा टेन्जेन्ट लेन्थ हो है। टेन्जेन्ट लेन्थ भइसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि यो भनेको बीटा डिफ्लेक्सन एङ्गल भयो, द्याट इज टी प्लस एम हुने भयो होइन, टेन्जेन्ट लेन्थ प्लस एम। अबबाट हामी के हेर्न सक्छौँ भन्दाखेरि यो चाहिँ बीटा छ है, यो 90 डिग्री छ, यो 90 डिग्री छ भनेपछि यो 90 डिग्री यो बीटा छ भनेपछि के हुन्छ ओबी बाई यो भनेको ए छ, यो भनेको बी छ, यो ओ छ भनेपछि के हुन्छ यो ओबी छ भनेपछि ओबी बाई एबी टेन थीटा इक्वल टु के हुन्छ एम प्लस R10 थीटा बाई 2। फ्रम ट्रिगोनोमेट्रीबाट के हुन्छ ट्रिगोनोमेट्रीबाट 10 2 थीटा इक्वल टु के हुन्छ 2 10 थीटा बाई 1 माइनस 10 स्क्वायर थीटा हुन्छ होइन। तर यहाँ 2 10 थीटाको सट्टा थीटा छ, थीटा अथवा बीटा छ, बीटा बाई 2 हुन्छ होइन। अब दुईटा इक्वेसनलाई हामी कम्पेरिजन गर्दा क्वाड्रेटिक इक्वेसन भन्छ 10 थीटा बाई 2 को, जस्तै ax स्क्वायर प्लस bx प्लस c को क्वाड्रेटिक बन्छ। अब हामीले यहाँ चाहिँ यो एक्स स्क्वायरको सट्टा 10 थीटा बाई बीटा बाई 2 हुन्छ, सो यो निकाल्दाखेरि जस्तै एक्स प्लस माइनस एक्स बी माइनस बी प्लस माइनस गर्दाखेरि बी स्क्वायर 4ac बाई 2a गर्दाखेरि हाम्रो चाहिँ यहाँबाट हाम्रो के आउँछ बीटाको भ्यालु आउँछ विथ रेस्पेक्ट टु के को आर र एम को, यो एम छ नि यो एम ट्रान्जिसन लेन्थको रेस्पेक्टमा। अब अर्को छ हाम्रो चाहिँ डिस्टेन्स फ्रम द एपेक्स अफ रिभर्स कप टु सेन्टर। यो सेन्टर यो एपेक्स यसको यो एपेक्स छ नि, यो एपेक्स छ नि, यसको सेन्टरसम्मको डिस्टेन्स कति हुन्छ यहाँ हेर्नु ल, यो एपेक्स यसको एपेक्स होइन, यसको एपेक्स र यसको सेन्टरको डिस्टेन्स। अब यो ट्रायंगल ल लाएर होइन के हुन्छ द्याट इज कस थीटा एओ इक्वल टु यो भनेको के छ एओ इक्वल टु कति हुन्छ एबी बाई कस गरेपछि अथवा आर बाई साइन थीटा। सेन्टर एङ्गल हेर्नु होला, यो सबटेन्ड एङ्गल मेन कपले सबटेन्ड, यो भनेको 90 माइनस बीटा अल्फा गामा इक्वल टु कति हुन्छ गामा इक्वल टु कति भयो 180 प्लस 2 बीटा माइनस अल्फा हुन्छ, अल्फा एक्युट एङ्गल हो। कर्वको लेन्थ कति हुन्छ एक्स बाई 2 बाई आर इन्टु हाम्रो गामा बाई 360 हुन्छ। यो गरिसकेपछि कति आउँछ हाम्रो चाहिँ सी कप लेन्थ कति आउँछ इजी पाई आर गामा बाई 180 आउँछ। अब टोटल कप लेन्थ कति हुने भयो यसमा चाहिँ एस इक्वल टु 2 इन्टु सिआर प्लस एम प्लस सी हुन्छ। कसरी हुन्छ यहाँ चाहिँ दुईटा रिभर्स कप छ है, टोटल लेन्थ दुईटा रिभर्स कप छ, यो एम भनेको ट्रान्जिसन लेन्थ हो र यो दुईटा भयो, यो दुईटा भयो र अर्को के चाहिँ यो मेन कप भयो, द्याट इज हाम्रो चाहिँ टोटल कति हुने भयो चाहिँ टोटल लेन्थ इक्वल टु 2 टाइम्स कति हुन्छ सिआर प्लस एम प्लस टोटल लेन्थ अफ द सर्कुलर कप। हामी यसरी चाहिँ हामी सिमेट्रिक किसिमको हेयरपिन बेन्डलाई डिजाइन गर्न सक्छौँ होइन है। अथवा अनसिमेट्रिकको कन्डिसनमा के हुन्छ भन्दाखेरि चाहिँ अनसिमेट्रिक कन्डिसनमा चाहिँ यो रिभर्स कपको रेडियस फरक हुन्छ, यसको रिभर्स कपको रेडियस फरक हुन्छ। अर्को कुरा के हुन्छ भन्दा त्यस्तो कन्डिसनमा के हुन्छ यो बीटा एङ्गल चाहिँ फरक हुन्छ, यति फरक हो अनसिमेट्रिक अथवा एसिमेट्रिक हेयरपिन बेन्ड र सिमेट्रिक हेयरपिन बेन्ड। थ्याङ्क यू फर वाचिङ दिस गाइज। If you like this video, do subscribe this channel.